नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छाड्न प्रधानमन्त्री ओलीको आग्रह। संविधान सफलताका लागि सबैको अपनत्व गाँच्दै लग्न जरुरी भएको कांग्रेस सभापति देउवाको भनाई। 24 घण्टामा थप 11 कोरोना संक्रमितको मृत्यु, 401 पुगे मृत। काठमाडौँ उपत्यकामा 711 सहित 1204 जनामा संक्रमण, 62,797 पुगे संक्रमित। अवैध नेटवर्किङ धन्दाबाट ठगिएको भन्दै दर्जन बढी कम्पनी विरुद्ध वाणिज्य विभागमा उजुरी। अनुसन्धान भइरहेको र चाँडै कारबाहीको दायरामा ल्याउने विभागद्वारा जानकारी। फिलिपिन्सका राष्ट्रपति रोड्रिगोद्वारा जारी संकटकाल 1 वर्ष थप। कोरोना भाइरसको महामारीलाई कारण देखाउँदै अर्को वर्ष सन् 2021 को सेप्टेम्बरसम्म संकटकाल कायम रहने। र स्पेनिस क्लब बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बर्टामेउ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। 20,731 जनाको हस्ताक्षर, राजीनामा दिन दबाव। समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छोडेर विकास र उन्नतिको बाटोमा एकताबद्ध हुन सबैलाई आग्रह गरेका छन्। संविधान दिवसका सन्दर्भमा सैनिक मञ्च टुडीखेलबाट देशवासीका नाममा गरेको सम्बोधनमा प्रधानमन्त्री ओलीले भने, हामी चाहिँ किन मुसा मार्ने बिरालो कालो वा सेतै खोजिरहेका छौं। अब हामी सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छोडौं र विकास र उन्नतिको बाटोमा एकताबद्ध भई अघि बढौं। उनले सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त भएको पनि बताएका छन्। अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर नबोल्ने समेत बताएका छन्। आजका विकसित मुलुकहरूको हालत पनि हाम्रै जस्तो छ। उनीहरूले विकासका लागि आवश्यक स्रोत र साधन प्राप्तिका लागि उपलब्ध हुने कुनै पनि सम्भावनालाई उम्किन दिएन। रङ होइन, परिणाममा उनीहरूले जोड दिए। सोचौँ, हामी चाहिँ किन मुसा मार्ने बिरालो कालो वा सेतै खोजिरहेका छौँ। अब हामी सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छोडौँ र विकास र उन्नतिको बाटोमा एकताबद्ध भई अघि बढौँ। सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्त हो। अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गर्दै संविधानको सफलताका लागि यसप्रति सबैको अपनत्व गाँच्दै लग्न जरुरी भएको बताए। उनले संविधानको अक्षर र भावना अनुरूपको व्यवहार जरुरी रहेको समेत बताएका छन्। यो संविधान चाहिँ वास्तवमा भन्ने हो भने यो बढी बढी समावेशी छ, बढी चाहिँ समानुपाती पनि छ। सबैलाई, जनजाति, आदिवासी, महिला, मधेसी सबैलाई चाहिँ नि अधिकार सम्पन्न गरेको छ। हिमाल, पहाड, मधेस सबैलाई चाहिँ नि अधिकार दिएको। कति ठाउँमा चाहिँ नि हिमालय जिल्लामा आरक्षण पनि गरेको छ। यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 5 विषयमा संविधान संशोधन गर्नुपर्ने बताएका छन्। शनिबार बिहान ट्विटरमा उनले संविधानका अपूर्णतालाई संशोधनबाट पूर्णता दिनुपर्ने बताएका हुन्। महिलालाई पुरुष सरह नागरिकताको व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। यस्तै पहिचान र सामर्थ्यको आधारमा संघीय पुनर्संरचना, प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदको व्यवस्था गर्नुपर्ने उनले बताएका छन्। भ्रष्टाचार रोक्न जनलोकपाल र अदालतको पुनर्संरचना गर्नुपर्ने डाक्टर भट्टराईको ट्विटमा उल्लेख छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो पुनर्नियुक्तिको माग गर्दै केही दिनदेखि काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा भइरहेका प्रदर्शनप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै उनले देश कोभिड-19 का कारण आक्रान्त भएका बेला आफूलाई प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तरता दिनुपर्ने माग राखी महामारीको संवेदनशील अवस्थामा सडकमा प्रदर्शन नगरिदिन सबैलाई आग्रह गरेका छन्। नेपाल सरकारले मलाई कार्यकारी निर्देशक नियुक्त गर्दा दिएको जिम्मेवारी मैले सफलतापूर्वक सम्पन्न गरी 4 वर्ष कार्यकाल पूरा गरेको छु। प्राधिकरणको कार्यकारी नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया भएकाले यसलाई हामी सबैले आत्मसात गर्नै पर्छ।
प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति गर्ने सम्पूर्ण अधिकार नेपाल सरकारमा निहित भएकाले यस विषयमा उपयुक्त समयमा आवश्यक निर्णय हुने नै छ, उनले विज्ञप्तिमा भनेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 11 कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 401 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार 7 महिला र 4 जना कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1204 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 62,797 पुगेको छ। यस्तै काठमाडौँ उपत्यकामा मात्र 711 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 570, भक्तपुरमा 3 र ललितपुरमा 58 जना कोरोना संक्रमित थपिएका छन्। उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 15,849 पुगेको मन्त्रालयले जनाएको छ। काठमाडौँमा 13,014, ललितपुरमा 1,484 र भक्तपुरमा 1,351 संक्रमित पुगेका छन्। यसैगरी 1,447 जना निको भएका छन्। हालसम्म 45,267 जना निको भएको मन्त्रालयले जानकारी दिएको छ। यो कुल संक्रमितको 72% हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीका माग पूरा गर्न सरकारसँग अपील गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार एक विज्ञप्ति जारी गर्दै डाक्टर केसीका जायज माग पूरा गर्न सरकारसँग आह्वान गरेको हो। 2075 साउन 10 गते प्रधानमन्त्री स्वयंको अग्रसरतामा डाक्टर केसीसँग सरकारले गरेको सम्झौता त्यही वर्षको माघ महिनामा सरकारले उल्लङ्घन गरेको नजिर नदोहोर्याएर इमानदार वार्ता र सार्थक कार्यान्वयनका लागि नेपाली कांग्रेस सरकार समक्ष माग गर्दछ। विज्ञप्तिमा उल्लेख छ। यसका साथै उनको जीवन रक्षाको माग समेत कांग्रेसले अघि सारेको छ। यसैबीच एक सातादेखि जुम्लामा सत्याग्रहमा बसेका डाक्टर केसीको माग पूरा गर्न माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। सोलिडारिटी फर डाक्टर जेकेसी अलायन्सले प्रदर्शन गरेको हो। कोरोना महामारीलाई मध्यनजर गर्दै अलायन्सका 5 अभियन्ताले मात्र प्रदर्शन गरेका हुन्। सरकारले माग पूरा नगरे आन्दोलनको स्वरूप परिवर्तन गर्दै थप सशक्त बनाइने अभियन्ताहरूले जनाएका छन्। यसअघि चिकित्सक संघले पनि डाक्टर केसीका माग पूरा गर्न सरकार समक्ष आग्रह गरेको थियो। प्रहरी प्रधान कार्यालयले विभिन्न स्थानमा भएका प्रदर्शनमा प्रहरीद्वारा बल प्रयोगका घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न निर्देशन दिइएको जनाएको छ। कार्यालयले शनिबार ट्विट गर्दै केही दिनदेखि विभिन्न स्थानमा भएका प्रदर्शनमा केही प्रहरी कर्मचारीद्वारा भएको बल प्रयोगको विषयमा कार्यालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। नागरिक तहबाट व्यक्त विचार, गुनासो तथा सुझावलाई गम्भीरतापूर्वक लिएको उल्लेख गर्दै कार्यालयले घटनाको छानबिन र संलग्न प्रहरी कर्मचारी उप कसुर अनुसार आवश्यक कारबाहीका लागि महानगरीय प्रहरी कार्यालय रानीपोखरीलाई निर्देशन दिएको जनाएको हो। अवैध नेटवर्किङ धन्दाबाट ठगीमा परेको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा दर्जनभन्दा बढी संस्था र व्यक्ति विरुद्ध उजुरी परेको छ। नेपाली र विदेशी कम्पनी समेतले पिरामिड शैलीको नेटवर्किङ धन्दा चलाएर ठगी गरिरहेको भन्दै विभागमा उजुरी आएका हुन्। विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीका अनुसार काठमाडौँ उपत्यका र बाहिरका जिल्लाहरूबाट समेत यस्ता उजुरी आएका छन्। विभागले गत बिहिबार एक सार्वजनिक सूचना जारी गर्दै अवैध नेटवर्किङ धन्दाबारे उजुरी आउन थालेको र यस्तो व्यवसाय प्रचलित कानून विपरीत भएकाले त्यस्ता कार्य नगराउन समेत सचेत गराएको छ। यस विषयमा गम्भीर ध्यानाकर्षण भएको र गुनासो तथा उजुरीका आधारमा केही व्यक्ति तथा कम्पनीहरू उप अनुसन्धान, जाँचबुझ तथा छानबिन पनि भइरहेको जनाएको छ। वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी काम हेरिरहेको वाणिज्य विभाग अन्तर्गतको वैदेशिक व्यापार नियमन शाखा प्रमुख शिवराज सेढाईले पनि दर्जनौं कम्पनी र व्यक्ति विरुद्ध उजुरी आएको र विभागले आवश्यक अनुसन्धान गरिरहेको बताए। नेपाली र विदेशी कम्पनीहरू समेत यस्तो अवैध धन्दामा लागेको देखिएको र विभागले गम्भीरतापूर्वक छानबिन गरिरहेको उनले जानकारी दिए। अनुसन्धान प्रक्रियामा असर पर्न सक्ने भन्दै विभागले कुन कुन कम्पनी विरुद्ध उजुरी परेको छ भन्ने खुलाउन चाहेन। त्यस्तै उजुरीकर्ताको संख्या पनि विभागले स्पष्ट पारेको छैन। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटेर्टेले देशमा जारी सङ्कटकाललाई थप 1 वर्ष लम्ब्याएका छन्।
कोरोना भाइरसको महामारीलाई कारण देखाउँदै उनले अर्को वर्ष सन् 2021 को सेप्टेम्बरसम्म कायम रहने गरी सङ्कटकाल घोषणा गरेका हुन्। सङ्कटकाल लम्ब्याउने विषय शुक्रबार सार्वजनिक गरिएको छ, तर अहिले घोषणा गरिएको सङ्कटकाल भने यही सेप्टेम्बर 13 देखि अर्को वर्ष सन् 2021 को सेप्टेम्बर 12 तारिकसम्म लागू हुनेछ। यसअघि गत मध्य मार्चमा 6 महिनाका लागि मात्रै सङ्कटकाल घोषणा गरिएको थियो, तर कोरोना महामारी नियन्त्रणमा नआएकाले 1 वर्षका लागि लम्ब्याइएको सरकारी अधिकारीहरूको भनाइ छ। फिलिपिन्समा कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। तथ्याङ्कहरूले महामारीबाट भइरहेको मानवीय क्षति न्यूनीकरणका लागि भन्दै फिलिपिन्समा सङ्कटकाल घोषणा गरिएको हो। राष्ट्रपतिका प्रवक्ता ह्यारी रोक्युले सबै समाधि स्थलहरू यही अक्टोबर 29 देखि नोभेम्बर 4 तारिकसम्म बन्द रहने पनि जानकारी दिएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस क्लब बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बर्टामेउ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ, जसले अध्यक्ष बर्टामेउलाई राजीनामाका लागि दबाव सिर्जना भएको छ। अविश्वासको प्रस्तावका लागि क्लब व्यवस्थापनको निर्वाचनमा संलग्न हुने मध्येबाट 16,521 हस्ताक्षर आवश्यक पर्नेमा 20,731 हस्ताक्षर अध्यक्ष विरुद्ध बुझाइएको छ। अब 10 दिनमा बुझाइएका हस्ताक्षरमाथिको जाँचपछि 2/3 सदस्यले व्यवस्थापन विरुद्ध मत दिएमा बर्टामेउ अध्यक्षबाट हट्नुपर्नेछ, जसपछि नयाँ चुनाव हुनेछ। सन् 2010 देखि 2014सम्म बार्सिलोना अध्यक्षमा सान्ड्रो रुसेल रहँदा बर्टामेउ उपाध्यक्ष थिए। रुसेलले राजीनामा दिएपछि बर्टामेउ अध्यक्षका रूपमा रहँदै आएका छन्। क्लब व्यवस्थापनमा बर्टामेउको काम राम्रो नभएको भन्दै निरन्तर आलोचना भइरहेको छ। कप्तान लियोनल मेस्सीले पनि क्लब छाड्ने प्रयास असफल भएपछि बर्टामेउ विरुद्ध खुलेर बोलेका थिए। बार्सिलोनामा जेरार्ड पिके जस्ता खेलाडीले समेत अध्यक्ष बर्टामेउलाई राजीनामाका लागि सुझाव दिएको बताइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छाड्न प्रधानमन्त्री ओलीको आग्रह। संविधान सफलताका लागि सबैको अपनत्व गाँच्दै लग्न जरुरी भएको कांग्रेस सभापति देउवाको भनाई। 24 घण्टामा थप 11 कोरोना संक्रमितको मृत्यु, 401 पुगे मृतक। काठमाडौँ उपत्यकामा 711 सहित 1204 जनामा संक्रमण, 62,797 पुगे संक्रमित। अवैध नेटवर्किङ धन्दाबाट ठगिएको भन्दै दर्जन बढी कम्पनी विरुद्ध वाणिज्य विभागमा उजुरी। अनुसन्धान भइरहेको र चाँडै कारबाहीको दायरामा ल्याउने विभागद्वारा जानकारी। फिलिपिन्सका राष्ट्रपति रोड्रिगोद्वारा जारी सङ्कटकाल 1 वर्ष थप। कोरोना भाइरसको महामारीलाई कारण देखाउँदै अर्को वर्ष सन् 2021 को सेप्टेम्बरसम्म सङ्कटकाल कायम रहने। र स्पेनिस क्लब बार्सिलोनाका अध्यक्ष जोसेफ मारिया बर्टामेउ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। 20,731 जनाको हस्ताक्षर, राजीनामा दिन दबाव। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।